आज जुन श्रावण मासको एकादशी शुक्ल पक्षको आज एकादशी, आज के नामको एकादशी हुनुहुन्छ? आजको एकादशीको फल के हो? के गर्दाखेरि आज एकादशीको व्रत गर्न सकिन्छ? जब यस्तो भनिसकेपछि भगवान मधुसूदनले भन्नुहुन्छ युधिष्ठिरलाई, अत्यन्त पावन एकादशी हो यो, जुन चतुर्मासमा भइरहेको एकादशी हो। यो एकादशीमा भगवानको भजन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, रातभरि अझ सकिन्छ भने कीर्तन गरेर जागरण बस्नुपर्छ। आजको एकादशीको महत्व, जसले आजको एकादशीको व्रत बस्छ त्यसको लागि, पुत्रको लागि कामना, मंगलको कामना गरेर हामीले ध्यान दिनुपर्छ। जब मधुसूदनले भन्नुहुन्छ, एक दिन द्वापर युगको कुरा हो, महिष्मती राज्यमा एकजना अत्यन्त प्रतापी राजा थिए, अत्यन्त बलशाली राजा थिए, बहुप्रतिभाशाली राजा थिए, अत्यन्त कुशल राज्य थिए, कुशल राज्य गर्थे, सबैको कल्याणको हित गर्थे, सबैको कल्याण गर्थे, सबैको लागि कल्याण चाहन्थे। तर उहाँको पुत्र थिएन, तर पनि उहाँले सबैलाई आफ्नो पुत्र बराबरको ठान्दथे, कसैलाई पनि भेदभाव गर्नुहुन्न थियो। त्यस्तो भगवान हुनुहुन्थ्यो। जब त्यस्तो भगवानको भक्तिमा अत्यन्त लीन हुने ती राजा, तिनलाई धेरै भगवानको आराधना गर्दा पनि पुत्र प्राप्ति भएन। अनेकौं उपायहरू अपनाए, तै पनि पुत्र प्राप्ति भएन। जब उहाँको पुत्र नभएका कारण प्रजालाई अत्यन्त दुःख थियो। प्रजाले भन्नुहुन्थ्यो कि यति कुशल राज्य हुनुहुन्छ, तर अब यो राज्य कसले चलाउँछ? यो राज्य चलाउनको लागि हजुर जस्तै एउटा कुशल योद्धा हजुरको पुत्र भइदिएको भए कति आनन्द हुन्थ्यो होला। जब यसरी भनिसकेपछि, सबैजनाले यसरी दुःख व्यक्त गरिसकेपछि एक दिन सभा बसाल्नुहुन्छ राजाले, मन्त्रीमण्डललाई भेला गर्नुहुन्छ। मन्त्रीमण्डललाई भेला गरिसकेपछि राजाले बताउनुहुन्छ, सम्पूर्ण प्रजाहरू, सम्पूर्ण ज्ञानी मान्यजनहरू, यानि कि ऋषिहरू, पण्डितहरू सम्पूर्ण त्यस आयोजनामा निमन्त्रणा गरेर त्यो आयोजना सभा बसाउनुहुन्छ। जब त्यस महिष्मती राज्यका महिमती राजाले त्यसरी बैठक बसाएर सम्पूर्ण त्यहाँ भएका उपस्थितहरूलाई आफ्नो दुःख व्यक्त गर्नुहुन्छ, झन् कसरी पुत्र प्राप्त हुन सक्छ भनेर। जब त्यसरी बताइसकेपछि कसैले पनि यही हो, यसको जानकारी यो हो, यो गर्दा पुत्र प्राप्ति हुन्छ, कसैले पनि भन्न सक्नुहुन्न। जब त्यस्तो भनिसकेपछि मन्त्रीहरूलाई पनि अत्यन्त विरक्त लाग्छ। जब मन्त्रीहरू केही राजाका सेनाहरू लिएर अब जंगलमा तपस्वी खोज्नको लागि जानुहुन्छ। धेरै ठुलो जंगलमा जानुहुन्छ जहाँ तपस्वीहरू तपस्या गरेर बसेका थिए। जब तपस्वीहरूलाई गएर भेटेपछि पक्कै पनि यो समस्याको समाधान हुन्छ भन्ने सोचेर ती मन्त्रीमण्डल तपस्वीहरूलाई खोज्नलाई जंगलमा जानुहुन्छ। धेरै ठुलो जंगलमा जानुहुन्छ, धेरै तपस्वीहरूलाई भेट्नुहुन्छ अनि तपस्वीहरूले विभिन्न उपायहरू बताउँदछन्, तर मुख्य यही उपाय हो भनेर कसैले पनि बताउन सक्दैन। अत्यन्त दुखी हुन्छन् ती मन्त्रीहरू। मन्त्रीहरूलाई अझै पनि आश मेटेको हुँदैन कि तपस्वीहरू भगवानको अंश स्वरूप हुन्। तपस्वीहरूमा भगवानको गुण हुन्छ। भगवान भएको ठाउँमा जाने एउटा भयान हो
तपस्वीहरू भन्ने सोच्नुहुन्छ ती मन्त्रीहरूले। जब त्यसरी गरिसकेपछि जाने क्रममा अत्यन्त त्रिकालदर्शी, अत्यन्त ज्ञानी, अत्यन्त विद्वान तपस्वी लोमस ऋषि कहाँ पुग्नुहुन्छ। प्रत्येक कल्पमा उहाँको केवल एउटा रौँ मात्र झर्दथ्यो। भगवान तपस्या, भगवानको भक्तिमा सधैँभरि लागिरहनुहुन्थ्यो। भगवानमा सधैँ लीन हुनुहुन्थ्यो। त्यस्तो भक्त कहाँ पुग्नुहुन्छ आज मन्त्रीमण्डल। त्यस्तो तपस्वी मन्त्रीमण्डल कहाँ पुगेपछि लोमस ऋषि भन्नुहुन्छ ती मन्त्रीहरूलाई, हजुरहरू को हुनुहुन्छ? हजुरहरू कहाँदेखि आउनु भएको हो? कि ठुलो घना जंगलमा तपस्वीहरूको ठाउँमा, तपस्वीहरू भएको ठाउँमा आज मेरो आश्रममा हजुरहरू किन पाउनु भएको छ? अत्यन्त सम्मानका साथ ती लोमस ऋषिले ती मन्त्री र मन्त्रीका गणहरूलाई भन्नुहुन्छ। जब त्यसो भनिसकेपछि ती गएका मन्त्रीले भन्नुहुन्छ लोमस ऋषिलाई, तपस्वीजी, स्वामीजी, जब दुःख पर्छ, व्यक्तिलाई दुःख पर्छ, कि भगवान भएको ठाउँमा, कि मन्दिरमा जान्छन्, कि तपस्वीहरू भएका ठाउँमा आउँछन्। हामी पनि केही दुःख परेर यहाँ आएका छौँ। यस्तो बिन्ती गर्दछन्। जब मन्त्रीहरूले यस्तो बिन्ती गरिसकेपछि लोमस ऋषिले भन्नुहुन्छ, म सबै लोकको हितको लागि, म अरूको परोपकारका लागि जन्मेको हुँ। मैले यहाँ बसेर अरूको हित गरिरहेको छु, अरूको मात्र परोपकार गरिरहेको छु। भन्नुहोस्, मैले हजुरको के सेवा गर्न पाऊँ? मलाई हजुरहरूको सेवा गर्न पाउँदा अत्यन्त आनन्द आउँछ। मलाई अरूको लागि कल्याण गर्न पाउँदा अत्यन्त खुसी लाग्छ। भन्नुहोस्, मैले के गर्नु पर्यो हजुरहरूको लागि? जब यसरी लोमस ऋषिले भनेपछि मन्त्रीजीले भन्नुहुन्छ लोमस ऋषिलाई नमस्कार गरे, म महिष्मती राज्यबाट आएको हुँ। महिष्मती राज्यमा महिमती एकजना राजा हुनुहुन्छ, अत्यन्त कुशल हुनुहुन्छ, जसको बारेमा मैले हजुरलाई बताइरहनु पर्दैन होला सायद। किनकि हजुर त त्रिकालदर्शी हुनुहुन्छ, सर्वज्ञ जान्ने हुनुहुन्छ। उहाँको पुत्र छैन। उहाँको पुत्र नभएको कारणले सम्पूर्ण जनता अत्यन्त दुखी छन्। उहाँको पुत्र नभएर पनि सबैलाई पुत्रको व्यवहार गर्नुहुन्छ, तैपनि अब उहाँको पछि राज्य कसले चलाउँछ भनेर सम्पूर्ण जनता अत्यन्त दुखी छन्। यो दुखी भएको कारण राजाले आफूले दिएको सुरक्षा, आफूले दिएको माया अनि आफूले दिएको सुविधाहरूप्रति अत्यन्त दुखी भएका छन्। जब त्यसरी भनिसकेपछि लोमस ऋषिले विचार गर्नुहुन्छ, उहाँको पहिलो जन्मको बारेमा अब विश्लेषण गर्न चाहनुहुन्छ। उहाँ विचार गरिसकेपछि भन्नुहुन्छ लोमस ऋषिले, यिनी योभन्दा अघिल्लो जन्ममा एकजना व्यापारी थिए, वैश्य थिए। यिनीसँग धन थिएन, यिनी निर्धन थिए। यिनीले धन कमाउनको लागि एक गाउँबाट अर्को गाउँमा जाने, एक देशबाट अर्को देशमा जाने, विभिन्न प्रकारका वस्तुहरू व्यापार गर्ने गर्दथे। त्यहाँबाट जति
आम्दानी आउँछ, जति उपलब्धि हुन्छ, त्यहीद्वारा यिनले घर व्यवहार चलाउने गर्दथे। तर त्यसो भनिसकेपछि मन्त्रीमण्डलले भन्नुहुन्छ, यो त ठिकै छ, के कारणले चाहिँ यस्तो भयो त उहाँलाई पुत्रहीन भएको कारण चाहिँ के हो त? जब यसरी भन्नुहुन्छ, तब लोमस ऋषिले भन्नुहुन्छ, जब त्यसरी व्यापार गरेर हिँड्ने क्रममा उहाँको कति पनि व्यापार भएन केही समय। जब त्यो व्यापार नभएर ती राजा अहिले जुन छन् तिम्रा, ती 2 दिनसम्म भोकै थिए, पानी पनि पिएका थिएनन् तिनी। अत्यन्त दुखी भएर भौतारिँदै हिँडिरहेका थिए। जब त्यसरी हिँड्ने क्रममा बाटोमा एउटा कुवा थियो। जब त्यो कुवामा गाइरहेकी गाईले, बच्चा भएको गाई यानी कि गर्भिणी गाईले पानी खाइरहेकी थिए। पानी खाँदै गरेको गाईलाई त्यो जुन व्यापारी यानी कि अहिले दिनु भएको राजा त्यो गाईलाई लखेटेर आफूले त्यहाँ भएको पानी पिउनु भएको थियो। जब त्यही कारणले गाईले श्राप दिएकी थिए, किनकि म यस्तो गर्भिणी अवस्थामा रहेको छु, मलाई अत्यन्त प्यास लागिरहेको छ भनेर त्यो गाईले धेरै विन्ती गर्दा पनि ती राजाले मलाई म 2 दिनदेखि केही खाएको छैन भनेर मलाई खेदेर पानी पियो उसैले। यस्तो अवस्थामा पानी पिएको कारणले गरेर ती राजालाई श्राप दिएकी थिइन्, गाईले पुत्र वियोग हुनु परोस् भनेर। हो, त्यही श्राप लागिरहेको छ अहिले उहाँले, त्यही श्रापलाई भोगिरहनु भएको छ। त्यही श्रापको कारणले पुत्र वियोगमा छटपटाइरहनु भएको छ। धेरै धन सम्पत्ति हुँदा पनि दुःख भइरहेको छ। अनि भन्नुभयो, अनि राजा कसरी हुनुभयो त? उसो भए त्यति धेरै श्राप पाएर पनि राजा चाहिँ के कारणले हुनुभयो? जब यसरी मन्त्रीको प्रश्न सुनेपछि तब लोमस ऋषिले बताउनुहुन्छ, जुन दिन तिनी भोकै थिए, ती पहिलो दिन तुलसी रोप्ने एकादशी हुन्छ नि, जुन हरिशयनी एकादशी, त्यो दिन थियो। दोस्रो दिन भोकै द्वादशी थियो। जब त्यस्तो दिनमा उहाँले गाईको दर्शन गरेको कारणले राजा भयो। भोकै बसेर एकादशीको दिन भोकै बस्नुभयो, द्वादशीको दिनमा बिहान जल पिउनु भयो अनि गाईको दर्शन गर्नुभयो। जब गाईको दर्शन गर्नुभएको कारणले उनी राजा भए, त गाईको श्रापको कारणले पुत्र वियोग हुनुभयो। जब यस्तो बताइसकेपछि मन्त्रीहरूले भन्नुहुन्छ, स्वामीजी हामी हजुर कहाँ आएका छौँ, पक्कै पनि हरेक चिजको निर्मूलीकरण गर्ने उपाय हुन्छ भन्ने सुनेका छौँ। अब यसको पनि केही उपाय होला जसबाट ती राजालाई पुत्र प्राप्ति होस्, ती राजाले सम्पूर्ण प्रजालाई कल्याण गर्न सकुन्। जब यसरी ती मन्त्रीहरूले लोमस ऋषिलाई भनिसकेपछि लोमस ऋषिले भन्नुहुन्छ, उपाय छ, म राजाको कल्याणको लागि यानी कि सम्पूर्ण प्रजाको कल्याणको लागि म उपाय गरिदिनेछु। पहिलाको तपस्वीहरूले त जे गरे त्यही हुन्थ्यो नि। अब अहिले पो तपस्वीको नाम मात्रै तपस्वी छन्, जसले तपस्वी भन्दै हिँड्छन् ती तपस्वी छैनन्। किनकि तपस्वीहरूको लागि फुर्सदै हुँदैन, तपस्यामा लिनु भएका हुन्छन्। उनीहरू कतिखेर इन्टरभ्यू दिन जाने, कतिखेर विभिन्न मान्छेहरूलाई भेट्न लाने, अन्ध भक्तहरूलाई। जब त्यो
ऋषि अत्यन्त प्रभावशाली थिए। लोमस ऋषि अझै धेरै युग युगसम्म कल्प कल्प बाँचिरहनु भएको थियो। जब त्यस्तो ऋषि भएको ठाउँमा ती मन्त्रीहरूले अवश्य पनि समस्याको समाधान पाउँछन् भन्ने आश थियो। जब लोमस ऋषिले बताउनुहुन्छ, म सम्पूर्ण हितको लागि यहाँ छु, म सम्पूर्ण हितको लागि, कल्याणको लागि म दीर्घजीवी भएको छु। ल सुन, यसको पनि म उपाय बताउँदछु। जसले श्रावण मासमा श्रावणको शुक्ल पक्षमा एकादशी हुन्छ, जुन एकादशीको तिथिको दिन जसले व्रत गर्छ, जसले आराधना गर्छ, भगवान नारायणको भजन कीर्तन गर्छ, जसले नारायणको पूजा गर्छ, जसले नारायणको कीर्तन कथा गर्छ, त्यसको लागि यो समस्याको समाधान हुन सक्छ। जब यसरी बताउनुहुन्छ, जब यसरी बताइसकेपछि लोमस ऋषिलाई ती मन्त्रीहरूले सोध्नुहुन्छ, मन्त्रीज्यू के गरी गर्ने त? के हो यसको उपाय? कसो गरी हुन्छ यो? जब यसरी बताइसकेपछि लोमस ऋषिले बताउनुहुन्छ, केही गर्नु पर्दैन, अत्यन्त सरल उपाय छ। बिहान उठेर स्नान गर्ने, भगवान नारायणको लागि पूजा गर्ने, सकिन्छ भने फलार गर्ने, भगवानको ध्यान गर्ने, कीर्तन गर्ने। तर यो सबै मिलेर गर्नुपर्दछ, समग्रमा गर्नुपर्दछ। यो राजाको कल्याणको लागि सम्पूर्ण प्रजाहरूले पनि गर्नुपर्दछ। जब यसरी बताउनु, तब लोमस ऋषिले यस्तो उपाय बताएपछि ती मन्त्रीहरू फर्किए। अब महिष्मती राज्यमा फर्केपछि अब राजालाई बताए, सारा वृत्तान्त सुनाए, मैले यस्तो यस्तो भएको छ, अब एकचोटि हेरौँ न त, यो व्रत गरेर भगवानको कीर्तन गरौँ भनेर आयोजना गरियो। ठुलो यज्ञ आयोजना गरियो। सम्पूर्ण प्रजाहरूले पनि अब राजाको कल्याण हुन्छ भने, राजाले पुत्र प्राप्ति हुन्छ भने, कुशल राज्य चलाउनको लागि शासन योग्य पुत्र प्राप्त हुन्छ भने हामी सबै राजाको लागि व्रत गरिदिने भनेर सम्पूर्ण प्रजाहरू राजाको व्रत गर्न लाग्नुहुन्छ। जति जति प्रजा थिए ती सबै राजाको एकजना राजाको कल्याणको लागि सबै भएर भगवान नारायणको आराधना गर्न लाग्दछन्। अब जब यसरी आराधना गरियो, एकादशीको दिन नारायणको पूजा गरियो, द्वादशीको दिन फेरि नारायणको पूजा गरेर व्रतलाई पूर्ण गराइयो। जब केही समयपछि रानी गर्भिणी हुन्छन्। जब त्यसरी दिन मास बित्दै जान्छ अनि कुशल भगवान नारायणको स्वरूप भएर पुत्र पैदा हुन्छ। जब त्यसरी पुत्र पैदा भएको पुत्र दिने, पुत्रको लागि मंगल चाहने अनि दुःख कष्ट रोग व्याधि पुत्रहरूको लागि, यानी कि आफ्नो सन्तानको लागि कल्याण चाहनेहरूले विशेष गरेर आज नारायणको पूजा गरेर, नारायणलाई सम्झेर, नारायणको भजन कीर्तन गरेर आजको दिनलाई व्यतीत गर्दछ। त्यही भएर भगवान कृष्णले भन्नुभएको छ, जुन आज पुत्रदा एकादशीले यो एकादशीको नामाकरण हुनेछ। सबैजनाले पुत्रदा एकादशीको नामबाट यस दिनको एकादशीको व्रत अनि पूजा आजा गरून् भनेर यसरी एकादशी महात्मा बताउनुहुन्छ। बोलिए कृष्णचन्द्र भगवानको। अब सबै फेरि एउटा भजन सुनौ सबैजनाले, है त। नारायण नारायण बोल चेतन, नारायण बोल, नारायण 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 बोल।